ठुलो आयोजनाहरूको कामले गति लिन नसकेको भन्दै सरकारको आलोचना भइरहेका बेला प्रधानमन्त्री दाहालले त्यसको काममा तीव्रता दिने गरी अनुगमन गर्न छुट्टै निर्देशिका जारी गर्ने तयारीमा सरकार रहेको बताउनु भएको हो शुक्रबार राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले राष्ट्रिय गौरवका रूपान्तरणकारी आयोजनाको अनुगमन गरी तत्काल कार्यान्वयनमा लैजान राष्ट्रिय योजना आयोग र सम्बन्धित मन्त्रालयहरूलाई पनि आफूले निर्देशन दिएको बताउनु भयो प्रधानमन्त्री दाहालले सरकारले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन दुई हजार छयत्तरमा संशोधन गरेर नीति कार्यक्रम र बजेट प्रस्तुत गर्ने समयावधि परिवर्तन गरेर आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट व्यवस्थित ढङ्गले ल्याउने वातावरण बनाएको समेत गर्नुभयो राष्ट्रिय योजना आयोगको संयोजनमा राष्ट्रिय गौरवका तथा रूपान्तरणकारी आयोजना र पहिलो प्राथमिकता प्राप्त ठुला आयोजनाको संयुक्त अनुगमन गरी प्राप्त पोषणलाई तत्काल कार्यान्वयन गर्ने व्यवस्था मिलाई निर्धारित लागत र समय सीमाभित्रै आयोजना सम्पन्न हुने सुनिश्चित गर्न राष्ट्रिय योजना आयोग र सम्बन्धित अर्थ मन मन्त्रालय र सम्बन्धित अन्य मन्त्रालयलाई हिजै मात्रै मैले राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकमा निर्देशन जारी गरिसकेको छु यसै गरी, गरी सरकारले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन दुई हजार छ यसबाट नीति तथा कार्यक्रममा पर्याप्त छलफल हुने र सोही आधारमा बजेट प्रस्ताव गर्न सहज हुने विश्वास मैले लिएको छु प्रधानमन्त्री दाहालले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले ऐन बमोजिम दुई हजारमा नेपाल सरकारलाई पाँच वर्षका लागि राजस्व बाँडफाँड सम्बन्धी सिफारिस गरे बमोजिम बाँडफाँड सम्बन्धी कार्य भइरहेको पनि बताउनु भयो उहाँले तिन तहबीच राजस्व बाँडफाँडका सम्बन्धमा उठेका विभिन्न सवाल र अनुभव समेत समेटेर विद्यमान मापदण्डलाई थप वस्तुनिष्ठ व्यावहारिक एवं वैज्ञानिक बनाई राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन दुई हजार चौहत्तरको दफा पन्ध्र बमोजिम आगामी आर्थिक वर्षमा बाँडफाँडका सूचकहरू पुनरावलोकन गर्न आयोगले कार्य प्रारम्भ गरिसकेको समेत बताउनु भयो प्रधानमन्त्री दाहालले तिन तहबिचको सरकारमा राजस्व बाँडफाँट सम्बन्धी देखिएको समस्या समाधानका लागि प्रचलित अन्तर सरकारी वित्त व्यवस्थापन ऐनलाई समय सामायक बनाउन संशोधनको प्रक्रिया अघि बढाइएको बताउनु भयो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले ऐन बमोजिम दुई हजार छहत्तरमा नेपाल सरकारलाई पाँच वर्षका लागि राजस्व बाँडफाँट सम्बन्धी सिफारिस गरे बमोजिम बाँडफाँट सम्बन्धी कार्य भइरहेको छ यस यसबीचमा तिनै तहबीच राजस्व बाँडफाँटका सम्बन्धमा उठेका विभिन्न सवाल र अनुभव समेत समेटेर समेट विद्यमान मापदण्डलाई थप वस्तुनिष्ठ व्यवहारिक एवं वैज्ञानिक बनाई राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन दुई हजार चौहत्तरको दफा पन्ध्र बमोजिम आगामी आर्थिक वर्षमा बाँडफाँटका सूचकहरू पुनरावलोकन गर्न आयोगले कार्य प्रारम्भ गरिसकेको छ इस बार तीन तहबीच स्रोत को न्यायोचित वितरण सुनिश्चित होने विश्वास लीक तहगत सरकार बीच प्राकृतिक स्रोत को, को बांटफाट तथा उपयोग का संदर्भ में देखा विवादान प्राकृतिक स्रोत परिचालन संबंधी एकीकृत का मस्यौदा कार्य अड़ी बढ़ाइक हाल प्रचलित अंतर सरकारी वित्त व्यवस्थापन ऐन समसामिक बनाउन संशोधनको प्रक्रिया समेत अघि बढेको छ यसले तिन तह पिच राजस्व बाँडफाँटमा देखिएका विद्यमान समाधान गर्नेछ भन्ने विश्वास गरिएको छ प्रधानमन्त्री दाहालले सङ्घीयता कार्यान्वयनमा सरकार प्रतिबद्ध भएर लागि परेको समेत दोहोऱ्याउनु भयो उहाँले सङ्घीय निजामती ऐन र प्रहरी समायोजन ऐन कार्यान्वयनमा जाने ढोका खुलेको पनि बताउनु भएको छ राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले मन्त्रीहरूलाई सभामा उपस्थित भई प्रादेशिक सरकार समयमा उठेको प्रश्नको जवाफ दिन निर्देशन दिनुभएको छ शुक्रबारको राष्ट्रिय सभा बैठकमा प्रादेशिक सरकार समयमा बोल्दै सांसदहरूले विकास निर्माणसँग सम्बन्धित र विभिन्न विषयहरूमा सरकारको ध्यानाकर्षण भएको थियो लगत्तै अध्यक्ष दाहालले प्रादेशिक सरकार समयमा उठाएका विषयहरूको सम्बन्धमा सम्बन्धित मन्त्रीहरूलाई सभामा उपस्थित भई जवाफ दिन निर्देशन दिनुभएको हो मान्य सदस्यहरू मान्य सदस्यहरूले प्रादेशिक सरोकार समयमा उठाउनुभएका विषयहरूमा विषयहरूका सम्बन्धमा राष्ट्रिय सभा नियमावली दुई हजार पचहत्तरको नियम पन्ध्र कको उपनियम तिनको व्यवस्था बमोजिम सम्बन्धित मन्त्रीले सभामा उपस्थित भई जवाफ दिन म नेपाल सरकारलाई निर्देशन गर्दछु बैठकमा प्रादेशिक सरोकार समयमा बोल्दै सभा सदस्य विमला घिमिरेले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ उहाँले विमानस्थल बनाउन अर्बौँ रुपियाँ खर्च भएको भन्दै हवाई रुट नपाएको कारण बन्द हुने अवस्था आउन दुःखद भएको बताउनु भयो उहाँले कालीगण्डकी र रा राप्ती नदीको पानीलाई विद्युत उत्पादनसँगै सिँचाइमा प्रयोग गर्नु परेमा समेत जोड दिनुभयो नेपालकै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जहाँ अर्बौँ खर्च भइसकेको छ उक्त विमानस्थल हवाई रोड नपाएको कारण बन्द हुनुपर्ने अत्यन्तै दुःखद पक्ष हो यसलाई कुटनैतिक पहल गर्न म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु पर्याप्त मात्रामा सिँचाइ सुविधा पुर्याउन सके सिङ्गो देशलाई खान पुग्ने खेतीयोग्य जमिन हामीसँग छ चर्चामा रहेका र निकट भविष्यमा बनाउन सकिने कालीगण्डकी र राप्ती नदीको पानीलाई विद्युत उत्पादनसँगै सिँचाइमा प्रयोग गर्न सक्दा रूपन्दै र कपिलस्तुका अधिकांश जमिनमा सिँचाइ हुनसक्छ भने सिक्टा सिँचाइ आयोजना सञ्चालनमा आउन सक्दा बाँके र बर्दियाका हजारौँ हजारौँ बिघा जमिनहरू सिँचाइ हुन सक्छन् बैठकमा राष्ट्रिय सभाका सांसद भुवनबहादुर सुनवारले गोर्खाली रबर उद्योग तत्काल सञ्चालनमा ल्याउन सरकारसँग माग गर्नुभयो यस्तै उहाँले बुढी गण्डकी जलविद्युत आयोजनाको काम अघि बढाउन ढिलाइ भएको भन्दै आपत्ति समेत जनाउनु भए उहाँले पालुङटार विमानस्थल सुचारू गर्न समेत माग गर्नुभयो बुढी गण्डकी जलाशय निर्माणमा गति लिन सकिरहेको छैन त्यो निर्माण कार्य सुरु सुरु गर्नलाई चाहिँ ढिलाइ वार भइरहेको छ गोर्खाकाली रग्र उद्योग र विमान स्थल अहिले बन्द अवस्थामा छन् वाचा त्यसलाई चाँडोभन्दा चाँडो सुचारु गर्न माग गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्यो बैठकमा राष्ट्रियसभा सदस्य नरबहादुर विष्टले कर्णाली प्रदेशमा खाद्यान्न र नुनमा अनुदान दिनु नहुने जिकिर गर्नुभयो उहाँले कर्णालीका जनतालाई अल्छी बनाउनका लागि राज्यले खाद्यान्न र नुनमा अनुदान दिने गरेको बताउनु भयो कर्णालीका जनतालाई नुन दिएर बेकुक बनाउने गरिएको उहाँको फनाइ छ उहाँले खाद्यान्नमा दिने अर्बौँ रुपियाँका अनुदान रैथाने बालीका लागि र सिँचाइ सुविधाका लागि दिन माग गर्नुभयो उहाँले विकास निर्माण र उत्पादनका काममा अनुदान दिनुपर्ने समेत उल्लेख गर्नुभयो कर्णालीलाई अनुदान दिने गरेको छ खाद्य अनुदान जहाँ कि कर्णालीको खाद्य वस्तुहरू त्यहाँका रैथाने बालीहरू फापर कोदो ढिँडोदेखि लिएर थुप्रै खालका जौ उवाहरू थुप्रै खालका खाल खनिज हाम्रा जाने तपाईँको वस्तुहरू छन् त्यो वस्तुले अहिले बजारीकरणको लागि काठमाडौँमा थुप्रै मागहरू भएको छ तर कर्णालीका जनतालाई अल्छी बनाउनको लागि राज्यले कालदेखि के गर्यो त भन्दाखेरि खाद्य दिने नुन दिने नुन दिएर कर्णालीका मान्छेलाई बेकु बनाउने जुन खालको छ त्यसको अन्त्य गर्न पर्छ जस्तो लाग्छ मलाई किनभने अरबौँ रुपियाँको खाद्य जान्छ तर त्यो अरबौँ रुपियाँ त्यो रुपियाँ चाहिँ तपाईँको कर्णालीका जनतालाई मार्सी धानदेखि लिएर थुप्रै खालका रैथाने बालीलाई त्यसको सिँचाइ सुविधाको लागि कर्णाली प्रदेशमा त्यो अरबौँ रुपियाँ जाने अरबौँ रुपियाँ अनुदान त्यो चाहिँ नुन अनुदान दिन आवश्यक छैन चामल अनुदान दिन आवश्यक छैन त्यसले गर्दाखेरि कर्णालीका जनतालाई अल्छी बनाएको छ राज्यको तर्फबाट अल्छी बनाएको छ त्यो अल्छी होइन कि अबको अनुदान विकास निर्माणमा अनुदान दिउँ सिँचाइमा अनुदान दिउँ थुप्रै ठाउँमा उत्पादनमा देउँ स्याउमा दिउँ थुप्रै ठाउँमा जनताले उत्पादन गरेका ढुवानीमा अनुदान दिउँ त्यो नेपाल सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु राष्ट्रसभा सदस्य विष्टले कर्णालीका रैथाने खाद्यवालीहरूलाई बजारीकरण गर्नुपर्नेमा समेत जोड दिनुभयो बैठकमा राष्ट्रियसभाकी सांसद विष्णुदेवी पुरा सैनीले सरकारले प्रदेशलाई अधिकार दिने गरी कानुनी व्यवस्था गर्नुपर्ने स्पष्ट पार्नुभयो बागमती प्रदेश अन्तर्गतको राजधानी काठमाडौँको नै सडक पानी बिजुलीको अवस्था दयनीय रहेकाले पनि प्रदेश सरकारले यसमा काम गर्न सक्ने गरी प्रदेशको अधिकारको व्यवस्था गर्न ढिलाइ गर नहुने बताउनु भयो उहाँले बागमती नदी ढलमतीमा परिणत भएकाले यसको सफाइमा सरकारले विशेष जोड दिनुपर्ने माग पनि गर्नुभयो साँच्ची नै बागमती प्रदेशको अवस्था चाहिँ दयनीय नै छ काठमाडौँ भन्दैमा पनि छैन बत्ती मुनिको अँधारो जस्तै छ पानीको पनि व्यवस्था छैन बत्ती छैन पानी छैन बाटाहरू खाल्टै खाल्टा छ तपाईँहरू यो त खोइ यस्तो त नि भनेर प्रदेशका मान्यहरूलाई सोध्यो भने हाम्रो अधिकार छैन भन्नुहुन्छ प्रदेश प्रदेशसँगै सङ्घीय संहिता लागू गरिदियो भने प्रदेशलाई नै अधिकार दिनु पऱ्यो नि त उनीहरूसँग पनि अधिकार भएपछि काम गर्थ्यो होला नि तर अधिकार नभएको कारणले उनीहरूले गरिरहेका छैनन् आराध्य देव पशुपतिनाथ जुन ठाउँमा सम्पूर्ण नेपालीहरू भगवान् पशुपतिनाथको दर्शन गर्न आउँछन् भने मृत्युवरण गरेका व्यक्तिहरूलाई पनि साँच्ची नै भनौँ भने पशुपतिमा लगेर त्यो ब्रह्मनालमा राखेर रा, जल दिने व्यवस्था छ त्यो हजुर हामी सबै चाहिँ नि गएका छौँ कोही न कोही चाहिँ मृत्यु भएको बेलामा तब अहिले बागमतीको अवस्था कस्तो छ भने बागमती होइन ढलमतीमा परिणत भइरहेको छ सामान्य अध्यक्ष महोदय त्यो जल झिकेर हामीले मृत्यु भएका व्यक्तिलाई दिन नसक्ने अवस्था छ त्यसको लागि चाहिँ साँच्चै नै यो आजको यो हाम्रो सदनले पनि ध्यान आकर्षण गरेर बागमती सफा गर्नेतिर हामीले लाग्नुपर्छ भन्ने मलाई लाग्छ बैठकमा सांसदहरूले आगामी आर्थिक वर्षको बजेट लैङ्गिक समावेशी ल्याउन अर्थमन्त्री समक्ष आग्रह पनि गरेका छन् प्रधानमन्त्री पुष्पकमल दाहालले निर्माण व्यवसायको बक्यौता बाँकी नराख्ने प्रतिबद्धता जनाउनु भएको छ शुक्रबारबाट मकवानपुरको हेटौडामा सुरु भएको नेपाल निर्माण व्यवसाय महासङ्घको पच्चिसौँ वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले अब निर्माण अनुकूल वातावरण बनाइने उद्घोष गर्दै निर्माण व्यवसायको बक्यौता बाँकी नराख्ने प्रतिबद्धता जनाउनु भएको हो निर्माण व्यवसायीहरूले नियमित रूपमा पाउनुपर्ने विसर्भ भुक्तानी अझै प्राप्त गर्न नसकेको गुनासो गर्दै आएका छन् भने म्याथ भइसकेपछि सिर्जना हुने थप चालिस अर्ब रुपियाँ भुक्तानी पनि सरकारले व्यवस्थापन गर्नुपर्ने माग गर्दै आएका छन् कार्यक्रममा प्रधानमन्त्री दाहालले यसअघिको गठबन्धन सरकारमा आफू र तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको बिचमा समन्वय राम्रो नहुँदा विभिन्न जटिलता आएको स्वीकार गर्दै नयाँ अर्थमन्त्रीको रूपमा वर्षमान पुन आइसकेपछि अहिले अनुकूल वातावरण बनिरहेको दावी पनि गर्नुभयो उहाँले सार्वजनिक खरिद नियमावली पटक पटक संशोधन हुँदै आए पनि राष्ट्रिय आवश्यकतालाई अझै सम्बोधन गर्न नसकेको बताउँदै खरिद प्रक्रियामा रहेको प्रक्रियालाई ढाँचालाई सरलीकृत गर्न आजको आवश्यकता भएको जिकिर पनि गर्नुभयो यस्तै निर्माण उद्योग मैत्री कानुन निर्माण सरकारको प्राथमिकतामा रहेको पनि स्पष्ट पार्नुभएको छ सार्वजनिक खरिद नियमली पटक पटक संशोधन हुँदै आए पनि त्यसले हाम्रो राष्ट्रिय आवश्यकतालाई अझै सम्बोधन गर्न सकेको छैन तसर्थ खरिद प्रक्रियामा रहेको प्रक्रियागत ढाँचालाई सरलीकृत गर्दै निर्माण उद्योग मैत्री कानुन निर्माण सरकारको आजको प्राथमिकतामा भएको जानकारी म तपाईँहरूलाई गराउन चाहन्छु प्रधानमन्त्री दाहालले अब रणनैतिक आयोजनाहरू ओझेलमा पर्ने अनावश्यक आयोजनाहरू थपिँदै जाने राज्यको दायित्व बढ्दै जाने र खास गुणात्मक प्रतिफल नदेखिने व्यथितिको दुष्ट चक्रबाट मुक्त हुने गरी काम गर्न सम्बन्धित मन्त्रालय र निकायहरूलाई निर्देशन दिइसकेको पनि बताउनुभयो उहाँले नीति कार्यक्रम र बजेटमा देखिने व्यतिथिहरूको अन्त्य गर्न आफै कमान्ड लिने गरी तयारी गरेको समेत स्पष्ट पार्नुभयो कार्यक्रममा प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको सभापति दीपक बहादुर सिंहले निर्माण व्यवसायीहरूले भुक्तानी आयोजनाको थप जस्ता अन्य समस्याहरू भोग्दै आएको भन्दै सरकारले तत्काल समाधान गरी सहजीकरण गर्नु परेमा जोड दिनुभयो उहाँले सरकारले निर्माण व्यवसायीहरूको साठी अर्ब रुपियाँ तत्काल भुक्तानी दिन सक्नुपर्ने जिकिर गर्दै निर्माण उद्योगलाई चलायमान बनाउनको लागि बैङ्कको ब्याजर घटाउन सुझाव पनि दिनुभयो विश्वास हिजो सरकारमा अलिकति गडबडी भएको थियो मिल्दैन थियो देशको प्रधानमन्त्री एकतिर फर्किने अर्थमन्त्री एकतिर ओथ्रा बसे जस्तो कुखुराले चल्ला पारे जस्तो बस्ने मिलेको थिएन अहिले यो जोडी मिलेको छ प्रधानमन्त्री पनि स्वयं उहाँ हुनुहुन्छ उहाँको पार्टीको अर्थमन्त्री पनि हुनुहुन्छ त्यस कारण मलाई विश्वास छ निर्माण व्यवसायहरूको जुन समस्या छ चा। त्यो चाँडो से चाँडो एउटा अभिभावकको रूपमा मेरो प्रधानमन्त्रीले समस्या समाधान गर्नुहुनेछ आज साठी अरबभन्दा बेसी निर्माण व्यवसाय रकम सरकारले भुक्तानी दिइराखेको छैन दर पनि घटाउनु पर्छ समितिका सभापति सिंहले युवा विद्यार्थीहरू सबै विदेश पलायन भएको र उद्योगी व्यवसाय मात्रै स्वदेशमा रहेकाले उद्योगी व्यवसायहरूलाई पनि विदेश पलायनबाट रोक्न जरुरी रहेको पनि उल्लेख गर्नुभयो नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद प्रसाद ढकालले उद्योगी व्यवसायीहरूले अर्थतन्त्रको सकारात्मक सन्देश दिन सके अर्थतन्त्र तत्काल लयमा आउने दावी गर्नुभएको छ शुक्रबार नेपाल निर्माण व्यवसाय महासङ्घको हेटौडामा सुरु भएको पच्चिसौँ वार्षिक साधारण सभामा बोल्दै अध्यक्ष ढकालले उद्योगी व्यवसायीहरूले मनोबल कमजोर भयो व्यवसाय वातावरण भएन भन्दा पनि सकारात्मक रूपमा सोच्न आवश्यक रहेको बताउनुभयो उहाँले मुलुकभरका उद्योगी व्यवसायीहरूलाई मुलुकको अर्थतन्त्र सकारात्मक दिशामा रहेको सन्देश दिन सके छोटो समयमा व्यवसायीहरूले चाहेको जस्तो आर्थिक विकास हुन सक्ने विश्वास व्यक्त गर्नुभयो उहाँले अब उद्योगिक व्यवसायीहरूले निराशाको मात्रै कुरा गरेर व्यावसायिक वातावरण छैन भनेर निराश हुन आवश्यक नभएको बताउनु भयो उहाँले मुलुकको बाह्य अर्थतन्त्र विदेशी विनिमय संस्कृति रिमिटेन्स पर्यटन वृद्धि र बैङ्कमा तरलता सकारात्मक रहेको बताउनु भयो म व्यवसायी साथीहरूलाई म निजी क्षेत्रको छाता सङ्गठनको चाहिँ हिसाबले म यहाँहरूलाई हामी हरे हामी हरेक ठाउँमा हामी चाहिँ व्यवसायको नेतृत्व चाहिँ गर्छौँ र निराशको चाहिँ मात्रै चाहिँ कुरा गरेर र यो व्यावसायिक वातावरण चाहिँ छैन व्यावसायिक वातावरण छैन भन्ने हिसाबको त्यो हिसाबको एउटा नैराश्यको चाहिँ वातावरण चाहिँ नगरौँ हामी प्रत्येक व्यक्तिले अब चाहिँ हाम्रो चाहिँ व्यावसायिक हरेक हिसाबले जस्तो यो वैदेशिक जुन एउटा चाहिँ आ, आ, चाहे रेमिटेन्स भित्रिने कुराहरू भनौँ चाहे चाहिँ फरेन करेन्सीको रिजर्भको कुराहरू भनौँ चाहे ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ रहने लिक्विडिटीको कुराहरू भनौँ यो सबै कुराहरू चाहिँ कम्फोर्टेबल चाहिँ भएको टुरिज्म चाहिँ बढेको यो हिसाबमा पनि यो आउने दिन चाहिँ अब एकदम राम्रो चाहिँ हुन्छ जान राम्रो हुँदै जान्छ भन्ने जुन एउटा चाहिँ म्यासेज हामी प्रत्येक व्यवसायीले चाहिँ हामीले चाहिँ भन्दै गयौँ भने मलाई लाग्छ छोटो समयमा वास्तवमा चाहिँ आउने दिन चाहिँ एकदमै राम्रो हुन्छ भन्ने चाहिँ म एउटा चाहिँ यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु अध्यक्ष ढकालले सरकारले आगामी बजेट र मौद्रिक नीतिमा बैङ्क तथा वित्तीय संस्थाले निर्माण क्षेत्रमा निश्चित प्रतिफल लगानी गर्नुपर्ने अनिवार्य व्यवस्था गर्न माग गर्नुभयो उहाँले बैङ्क तथा वित्तीय संस्थाहरूले कृषि जलविद्युत लगायत अन्य क्षेत्रमा जस्तै निर्माण क्षेत्रमा पनि प्राथमिकताका साथ लगानी गर्ने व्यवस्था गर्दा विकास निर्माण चलायमान हुन सक्ने बताउनु भयो बैङ्क तथा वित्तीय संस्थाहरूबाट गरिने लगानीको लागि एउटा सर्टेन पर्सेन्टेज जस्तो हामीले कृषिमा यति पर्सेन्ट लगानी गर्ने भन्ने छ चा। जलस्रोतमा चाहिँ यति पर्सेन्ट चाहिँ लगानी गर्ने चा। भन्ने छ त्यस्तै भने जस्तै निर्माण चाहिँ क्षेत्रमा चाहिँ लगानी गर्नलाई पनि हाम्रो ब्याङ्क तथा वित्तीय संस्थाहरू र यो इन्सुरेन्स लगायतको जति पनि चाहिँ फन्डहरू चाहिँ छ त्यसमा एउटा चाहिँ सर्टेन हिसाबको चाहिँ लगानी गर्न चाहिँ अनिवार्य गर्ने यदि यो आउने बजेट र भन्नाले यो मौद्रिक नीतिले यदि चाहिँ यो चाहिँ यो दिशानिर्देश यदि चाहिँ गर्न चाहिँ सक्यो भने मलाई लाग्छ यसले चाहिँ साँच्चै यो निर्माण चाहिँ व्यवसायी एक्टिभिटीहरू चाहिँ बढेर जान्छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ कार्यक्रममा नेपाल उद्योग परिसंघका उपाध्यक्ष वीरेन्द्र राज पाण्डेले मुलुकको बाह्य अर्थतन्त्रमा सुधार आए पनि आन्तरिक अर्थतन्त्रमा सुधार हुन नसकेको बताउनु भयो उहाँले मागमा वृद्धि र निजी क्षेत्रको मनोबल पनि माथि उठ्न नसकेको अवस्थाले उद्योगी व्यवसायहरूले नयाँ लगानीका योजनाहरू अघि बढाउन नसकेको जानकारी गराउनु भयो उहाँले निजी क्षेत्रको मनोबल बढाउन र अर्थतन्त्र चलायमान बनाउन मौद्रिक नीति थप लचिलो बनाउनु पर्ने आवश्यकता रहेको बताउनु भयो अर्थतन्त्रलाई गति गर्नुपर्ने चलायमान विद्युतलाई विकास दिन सक्ने भनेको बजेटको प्रभावकारी कार्यान्वयनबाट हो प्रभावकारी बजेट कार्यान्वयनबाट पुँजीगत खर्च बढ्छ त्यसले अर्थतन्त्रलाई चलायमान बनाउन सहयोग गर्छ हाल पुँजीगत खर्च बढ्न नसक्दा विकास निर्माणका कार्यहरू अगाडि बढ्न सकेका छैनन् चालु आर्थिक वर्षको साढे आठ महिना पुरा हुँदा पुँजीगत खर्च तिस प्रतिशतको हाराहारीमा मात्रै भएको छ निर्माण व्यवसायहरूले पाउनुपर्ने भुक्तानी पाउने हो भने अर्थतन्त्रलाई चलायमान बनाउने केही सहयोग पुग्ने थियो परिसंघका उपाध्यक्ष पाण्डेले निर्माण व्यवसायहरूले पाउनुपर्ने रकम भुक्तानी भए अर्थतन्त्र चलायमान बनाउन मद्दत पुग्ने विश्वास समेत व्यक्त गर्नुभयो उहाँले सरकार आगामी वर्षको बजेटमा स्वदेशी उद्योगहरूलाई प्रवर्धन गर्ने रणनीति लिनुपर्नेमा जोड पनि दिनुभयो सरकारले आर्थिक वर्ष दुई हजार एक्कासी बयासीका लागि प्रदेश र स्थानीय तहलाई दिने अनुमानित राजस्व र वित्तीय समानीकरण अनुदान स्वीकृत गरेको छ बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले आर्थिक वर्ष दुई हजार एकासी बयासीका लागि प्रदेश र स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँटको ढाँचा र हिस्सा बमोजिम अनुमानित राजस्व सात प्रदेशका लागि सतहत्तर अर्ब पचास करोड रुपियाँ स्थानीय तहका लागि सतहत्तर अर्ब पचास करोड रुपियाँ र वित्तीय समानीकरण अनुदानको परिणाम सात प्रदेशका लागि साठी अर्ब र स्थानीय तहका लागि अठासी अर्ब रुपियाँ स्वीकृत गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो मन्त्री परिषदको बैठकले आर्थिक वर्षका लागि चिस्यान भएको चैते धानको न्यूनतम समर्थन मूल्य तोकेको छ मन्त्री शर्माले अठार प्रतिशतसम्म चिस्यान भएको चैते धानको प्रति क्विन्टल सत्ताइस सय सात रुपियाँ अठाइस पैसा न्यूनतम समर्थन मूल्य तोक्ने निर्णय भएको जानकारी दिनुभयो साथै अठार प्रतिशत भन्दा बढी चिस्यान भएको चैते हकमा एक प्रतिशत चिस्यानका लागि प्रति क्विन्टल बाह्र सय ग्रामका दरले हुन आउने तौल घटाई कायम हुन आउने तौलको आधारमा न्यूनतम समर्थन मूल्य कायम गर्ने निर्णय भएको पनि जानकारी दिनुभयो अर्थ मन्त्रालयको प्रस्तावमा आर्थिक वर्ष दुई हजार एक्कासी बयासीको लागि प्रदेश र स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँडको ढाँचा र हिसाब अनुमानित राजस्व सात प्रदेशका लागि रु सतहत्तर अर्ब पचास करोड स्थानीय तहको लागि रु सतहत्तर अर्ब पचास करोड र वित्तीय सामानीकरण अनुदानको परिमाण सात प्रदेशको लागि रुसाठी अर्ब र स्थानीय तहको लागि रु अठासी अर्ब स्वीकृत गर्ने भन्ने निर्णय भएको छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा चालु आर्थिक वर्ष दुई हजार असी एकासीको लागि अठार प्रतिशतसम्म सि भएको चैत्य धानको प्रति क्विन्टल रु सत्ताइस सय सात रुपियाँ अठाइस पैसा न्यूनतम समर्थन मूल्य तोक्ने साथै अठार प्रतिशतभन्दा बढी शिक्षा भएको छ त्यो धानको हकमा एक प्रतिशत शिक्षणका लागि प्रति क्विन्टल बाह्र सय ग्रामका दरले हुन आउने तल घटाइ कायम हुन आउने तलका आधारमा न्यूनतम समर्थन मूल्य कायम गर्ने भन्ने निर्णय भएको छ मन्त्री परिषदको बैठकले तथ्याङ्क नियामली दुई हजार असीलाई स्वीकृत भने गरेको छ यस्तै नेपाल प्रशासन सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीको रिक्त सचिव पदमा हरिप्रसाद लम्सालाई बढुवा गर्ने नेपाल पर्यटन बोर्डको कार्यकारी समितिको रिक्त तिन सदस्य पदमा ऋषिराम भण्डारी राजेन्द्रबहादुर लामा र रा, रामप्रसाद सापकोटालाई मनोनयन गर्ने निर्णय पनि गरेको छ त्यस्तै नेपाल स्वास्थ्य सेवा अन्तर्गत विभिन्न समूह उपसमूहका एघारजना अधिकृतहरूलाई सम्बन्धित समूह उपसमूहका एघारौँ तहमा बढुवा गरेको पनि प्रवक्ता शर्माले बताउनुभयो उहाँले विकास आयोजनाका लागि प्रयोग हुने राष्ट्रिय वनको क्षेत्रफल र कटान हुने रुख रूखसङ्ख्यामा फरक नपर्ने गरी राष्ट्रिय वनको जग्गा प्रयोग गर्न दिने सम्बन्धित शर्त परिमार्जन गर्न स्वीकृत दिने निर्णय भएको पनि बताउनु भयो आज शुक्रबारबाट ललितपुरमा अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेलाको सातौँ संस्करण सुरु भएको छ महिला उद्यमी महासङ्घको आयोजनामा ललितपुरको हेरिटेज गार्डनमा अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेलाको सातौँ संस्करण सुरु भएको हो मेलाको उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहालले गर्नुभयो पाँच दिनसम्म चल्ने मेलामा स्वदेशका महिला उद्यमशील लगायत भारत पाकिस्तान बङ्गलादेश लगायत मुलुकका महिला उद्यमीहरूका उत्कृष्ट उत्पादनहरू प्रदर्शनीमा राखिएको छ मेलामा नव महिला उद्यमी अपाङ्गता भएका महिला उद्यमीहरू सहितका एक सय बाह्रवटा स्थल राखिएको छ मेलाको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले आधा आकाश ओगट्ने महिलालाई नसमेटिकन चम्किलो धरतीको कल्पना गर्न नसकिने जिकिर गर्नुभयो उहाँले महिलाहरू आर्थिक हिसाबले सशक्त नभए साँचो अर्थमा सशक्तिकरण हुन नसक्ने जिकिर गर्दै महिला सशक्तिकरणका लागि सबैभन्दा पहिला आर्थिक पहुँचलाई सशक्त बनाउन आवश्यक रहेको बताउनु प्रधानमन्त्री दाहालले महिला उद्यमशीलता विकासको माध्यमबाट नेपाली महिलाको सामाजिक तथा आर्थिक सशक्तिकरण गरे राष्ट्र निर्माणमा सहयोग गर्ने परिकल्पनालाई सार्थक तुल्याउन महिला उद्यमीको कोषको स्थापना गर्नुपर्ने महासङ्घको मागलाई आफूले सकारात्मक रूपमा लिएको पनि बताउनु भए उहाँले महिला उद्यमीहरूलाई विगतमा दिएको सुविधा पनि गत सालदेखि झिकिएको कुरा सुन्न आएको भन्दै त्यसलाई फेरि जोडिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो महिला उद्यमशीलता विकासको माध्यमबाट नेपाली महिलाको सामाजिक तथा आर्थिक सशक्तिकरण गरी राष्ट्र निर्माणमा सहयोग गर्ने परिकल्पनालाई सार्थक तुल्याउन महिला उद्यमी कोष स्थापना गर्नुपर्ने महासङ्घको मागलाई मैले सकारात्मक मा रूपमा लिएको छु <laughs> अहिले भर्खरकै महासङ्घका अध्यक्ष शोभा गेवालीजीले विगतमा दिइएको सुविधा पनि गत सालदेखि झिकियो भन्ने कुरा राख्नु भएको छ मेरो ध्यान आकर्षण भएको छ त्यसलाई फेरि जोडिने छ भनेर विश्वास पनि म व्यक्त गर्न चाहन्छु प्रधानमन्त्री दाहालले महिला उद्यमीको नेतृत्वमा सञ्चालन भइरहेका उद्योगहरूलाई प्रवर्धन गर्न कर छुट लगायतका सुविधा उपलब्ध गराउन पहल लिने विश्वास पनि व्यक्त गर्नुभयो विभिन्न क्षेत्रमा बसोबास गर्ने सफल महिला उद्यमीलाई उद्यमशीलताको पहिचान प्रोत्साहन र हौसला बढाउने उद्देश्यका साथ आयोजना गरिएको मेलामा पचास हजारले अवलोकन गर्ने र करिब पाँच करोड रुपियाँ बराबरको कारोबार हुने अनुमान गरिएको छ मेलाको अवसरमा विभिन्न जिल्लाबाट सहभागी महिला उद्यमीहरूलाई प्रोत्साहन स्वरूप विभिन्न विधामा उत्कृष्टताको प्रमाणपत्र प्रदान गर्ने पनि जनाइएको छ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी समस्या समाधानका लागि सरकारले कठोर कदम चाल्ने बताउनु भएको छ शुक्रबार सहकारी पत्रकार समाजले आयोजना गरेको सहकारीमा दोस्रो तहको नियामक आवश्यकता र औचित्य विषयक छलफल कार्यक्रममा बोल्दै यस्तो बताउनु भएको हो उहाँले सरकारले सहकारी समस्या समाधानको लागि कठोर कदम चाल्नुपर्ने विकल्प नभएको उल्लेख गर्नुभयो मन्त्री अधिकारीले सहकारी समस्याप्रति सरकार चिन्तित रहेको भन्दै समस्या समाधानको बाटोमा लागेको दावी गर्नुभयो उहाँले तिन तहका सरकारले मान्यता दिएका एकतिस हजारभन्दा बढी सहकारीको औचित्यको विषयमा प्रश्न उठेको भन्दै मर्ज लगायतका विषयमा छलफल हुन आवश्यक रहेको पनि बताउनुभयो उहाँले सहकारी अभियन्ता लगायत सबैको माग अनुसार सरकारले कर्जा असुली केन्द्र कर्जा सूचना केन्द्र कर्जा न्यायाधिकरण लगायतमा केही प्रक्रिया थालनी गरेको पनि जानकारी दिनुभयो सरकारले मान्यता दिएका भनौँ न अब तो... तिनवटा सरकार छन् तिनटै सरकारले मान्यता दिएका सहकारीहरू अब एकतिस हजार तिन सय चार सय अब यही एक एकिन डाटा अझै आएको छैन जो तिन चार सय छन् भनेर भनिन्छ अब हाम्रो जस्तो यति सानो मुलुकमा यत्रो सहकारी जरुरत छ कि छैन यो पनि प्रश्न छ यो पनि प्रश्न छ यिनलाई कसरी व्यवस्थापन गर्ने अहिले त नेपाल सरकारले तल सहकारीको मान्यता प्राप्त गर्न अथवा गठन गर्न रोक लगाएको छ यिनै भएकालाई पनि कतिपय मर्ज गर्नुपर्न पर्छ कि यो विषयमा पनि यहाँहरूले छलफल गर्दा राम्रै हुन्छ भन्ने मलाई लाग्छ जहाँसम्म सहकारी क्षेत्रदेखि भित्र देखिएका समस्याहरूमा यहाँहरू जसरी चिन्तित हुनुहुन्छ जो सहकारी व्यक्ता हुनुहुन्छ जसले सहकारीबाटै यो राष्ट्रको उन्नति प्रगति र जनताको जीवनस्तर उकास्ने र सरकारले लिएको राज्यले लिएको नीति भोलि सुखी नेपाली समृद्ध नेपाल बनाउँदै समाजवादतिर पुग्ने जुन लक्ष्य छ त्यो लक्ष्य पुरा गर्नको निम्ति बाधा अर्चनालाई पन्छ्याउँदै अघि जाने सोचका साथ सहकारीमा आबद्ध हुनुभएको छ उहाँ तपाईँ सबैलाई पनि चिन्ताको विषय बनेको छ यो समाधान गर्न कठोर कदम चाल्नै पर्छ यहाँ तपाईँहरूकै माग अनुसार कर्जा असुली केन्द्र होइन कर्जा सूचना केन्द्र न्यायाधिकरण अभि या प्राधिकरण यी सबै कुराहरू तपाईँहरू कुराहरू उठाइराख्नु भएको छ यीमध्ये केही प्रक्रियाहरू हामी थालनी गरेर अगाडि बढाइसकेका पनि छौँ र हामीले फाइल सम्बन्धित निकायमा सहमतिको निम्ति पठाएका पनि छौँ मन्त्री अधिकारीले सहकारीका समस्या तत्काल समाधान गरे पीडित जनताहरूलाई राहत र सहकारी प्रतिको भ्रमलाई विस्थापित गरेर रा। सहकारी राम्रो छ भन्ने सन्देश दिने गरी काम गर्ने प्रतिबद्धतासमेत जनाउनु भयो नेपाली बजारमा सुन हालसम्मकै उच्च मूल्यमा कारोबार भएको छ शुक्रबार स्थानीय बजारमा छापावाला सुन एकै दिन प्रतितोला दुई हजार एक सय रुपियाँले बढेर प्रतितोला एक लाख तिस हजार रुपियाँमा कारोबार भएको हो आज कारोबार भएको छापावाल सुनको मूल्य हालसम्मकै उच्च हो यसअघि चैत आठ गते छापावाला सुनको मूल्य तोलाकै एक लाख सत्ताइस हजार आठ सय रुपियाँमा कायम भएको थियो जुन हालसम्मकै उच्च थियो सो सोसम्मको रेकर्ड आज भने तोडिएको छ पछिल्लो समय सुनको मूल्य तीव्र उतार चढावीच नयाँ रेकर्ड कायम गर्दै आएको छ आज तेजाबी सुन प्रतितोला एक लाख उन्तिस हजार चार सय रुपियाँमा कारोबार भएको छ यस्तै आज चाँदी पनि तोलामा पन्ध्र रुपियाँले बढेर प्रतितोला एक हजार पाँच सय पच्चिस रुपियाँमा कारोबार भएको छ बिहिबार चाँदी प्रति तोला एक हजार पाँच सय दस रुपियाँमा कारोबार भएको थियो उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले मधेसको स्वास्थ्य क्षेत्रलाई सुदृढ बनाउनका लागि तीन स्थानीय विशिष्ट अस्पतालको निर्माण गर्न लागि बताउनु भएको छ मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान माथत रहेको प्रादेशिक अस्पतालमा अमेरिकी सहयोगमा निर्माण गरिएको अत्याधुनिक बर्थिङ सेन्टरको उद्घाटन गर्दै मन्त्री यादवले सरकारले निकट भविष्यमा नै मधेसका तीन स्थानमा विशिष्ट गृह सेवासहितको अस्पताल निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो उहाँले मधेसको जनकपुर धाम वीरगन्ज र राजविराजमा उक्त अस्पताल निर्माण गरिने बताउनु भए उप प्रधानमन्त्री यादवले मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान मातहतका अस्पतालहरू आएपछि केही सुधार आए पनि आशा गरे अनुरूप सुधार नभएको जिकिर गर्नुभयो सुधार ल्याउनका लागि चिकित्सक मात्र नभए आफ्नो क्षेत्रबाट सबैले समर्पण देखाउन आवश्यक रहेको उप प्रधानमन्त्री यादवको फनाइ थियो निश्चित रूपमा जनकपुरकै प्रदेश तीन टा बहुत बड़ा बड़ा हॉस्पिटल के प्रोजेक्ट्स, एक राजविराज में कंस्ट्रक्शन कंप्लीट होने जा रहा है और तकबाद मेडिकल कॉलेज के भी तैयारी हो रहा है दोसर बीरगंज में अति विशिष्ट सेवा के हॉस्पिटल के निर्माण के प्रक्रिया शुरू भेल संघ के सरकार लगानी कल मधेश आदत बड़ा नीक से जब बहुत जल्दी करे क्या देशे। प्रादेशिक अस्पतालमा वर्षेनी बाह्र हजार प्रसूति प्रसुति हुँदै आएकोमा भर्ती सेन्टर निर्माणहरूले सुरक्षित प्रसूति सेवा प्रदान गर्न सहयोगी साबित हुने चिकित्सकहरूले बताएका छन् यसका साथै मातृ दर घटाउन समेत मद्दत पुग्ने उनीहरूको भनाइ रहेको छ कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी

र नेपाली बजारमा सुन हालसम्मकै महँगो एकै दिन प्रतितोला दुई हजार एक सय रुपियाँले बढेर प्रतितोला एक लाख तिस हजार रुपियाँमा कारोबार कारोबार समाचार सकियो हामीलाई बिदा दिनुहोस्